आदरणीय दर्शकवृन्द, आज आस्था अर्थात् अकीदा सम्बन्धित शरई कोर्सको आज यो चौथो कोर्स हो अथवा चौथो पाठ हो। चौथो पाठमा मैले तेस्रो पाठमा यो भन्दा अघिको पाठमा बताएको थिएँ कि धर्म इस्लाम बाहेक अन्य कुनै धर्म अल्लाहनेर स्वीकार्य छैन र इस्लाम धर्म अथवा धर्मका तीनवटा श्रेणी र तीनवटा दर्जाहरू छन्। धर्मको सबभन्दा पहिलो धर्मको श्रेणीमा इस्लाम, त्यसपछि दोस्रो हो इमान, त्यसपछि तेस्रो हो इहसान। इस्लाम र यो तीनवटै श्रेणीको प्रमाण चाहिँ हदीसमा मुस्लिम शरीफको हदीस हो। उमर बिन खत्ताब रजियल्लाहु ताला अन्हु को हदीस, उहाँले भन्नुभएको छ कि हामी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम सँग सबै बसेका थियौं कि एकजना सेतो लुगा लगाएर उपस्थित हुनुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लम सँग मिलेर बस्नुभयो र त्यही उहाँले चाहिँ तीनवटा उहाँले सोध्न थाल्नुभयो। आएको व्यक्तिले सोध्न थाल्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लम सित, या मोहम्मद अखबिरनी मल इस्लाम, हे मोहम्मद बताउनुस् इस्लाम के हो। त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अल इस्लामु अन तशहद अन ला इलाहा इल्लल्लाह व अन्न मुहम्मदन रसूलुल्लाह व इकामिस सलाह व इताइज ज़काह व सौम रमज़ान व हज्जिल बैत मन इस्तता इलैहि सबीला। र त्यसपछि दोस्रो प्रश्न सोध्नुभयो कि र यो प्रश्नको उत्तर नबी सल्लल्लाहु अलैहि वसल्लम दिने बित्तिकै उहाँले भन्नुभयो सदक्त, तपाईँ साँच्चै भन्नुभयो। साहाबाहरूले भने कि हामीलाई अलिकति अचम्म पनि लाग्यो कि व्यक्ति कस्तो हो, नबी सल्लल्लाहु अलैहि वसल्लमसँग बसेर नबीसित प्रश्न पनि गर्दैछ अनि आफै त्यो सत्य हो कि असत्य हो भन्ने प्रमाणित पनि गर्छ कि साँच्चै भन्नुभयो। तर वहाँ गइसकेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि के तिमीहरूलाई थाहा छ कि यो चाहिँ जुन आएर मसँग अहिले प्रश्न गर्नुभयो वहाँ को थिए? त नबी सल्लल्लाहु अलैहि वसल्लम साहाबाले भने अल्लाह र उनको रसुललाई धेरै ज्ञान छ, उहाँलाई नै थाहा छ। त नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि यो जिब्रील हुनुहुन्थ्यो, यहाँ चाहिँ आएर तपाईहरूलाई इस्लाम सिकाउने उद्देश्यले आउनुभएको थियो र धर्म इस्लाम धर्मलाई पूर्ण रूपले सिकाउने एउटा उद्देश्य लिएर आउनुभएको थियो, उहाँ जिब्रील हुनुहुन्थ्यो भन्नाले दोस्रो प्रश्नमा आएको व्यक्तिले गर्नुभयो कि अखबिरनी या मोहम्मद अखबिरनी मल इमान, इमान भनेको के हो? त नबी सल्लल्लाहु अलैहि वसल्लमले इमानका को पनि जवाफ दिनुभयो, 6वटा आधारहरूको गणना गर्दै बताउनुभयो। उहाँले फेरि भन्नुभयो साँच्चै भन्नुभयो। त्यसपछि फेरि भन्नुभयो मोहम्मद भन्नुहोस् चाहिँ मलाई महाप्रलय कहिले घट्छ अथवा महाप्रलय कहिले हुनेछ त्यसको विषयमा मलाई बताउनुहोस्। त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि प्रश्न गर्ने व्यक्ति भन्दा बढी प्रश्न गरिएको व्यक्तिलाई पनि थाहा छैन भन्नाले जसले सोधिरहेछ सोधिएको म हो, मलाई पनि थाहा छैन, तपाईलाई पनि जति थाहा छैन, जस्तो तपाईलाई थाहा छैन मलाई पनि थाहा छैन। त उहाँले फेरि भन्नुभयो प्रश्न दोहोर्याउँदै भन्नुभयो कि अनि त्यसका निशानीहरूको विषयमा केही कुराहरू बताउनुहोस्। त नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको निशानीहरू मध्ये बताउनुभयो, केही कुराहरू उहाँको उसमा राख्नुभयो अनि फेरि उहाँले भन्नुभयो कि तपाईले साँच्चै भन्नुभयो। त्यसपछि उहाँ जान लाग्नुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लमले फेरि उहाँको विषयमा साहाबाहरूलाई बताउनुभयो कि उहाँ चाहिँ जिब्रील हुनुहुन्थ्यो, आउनुभएको थियो ताकि तपाईहरूलाई तपाईको धर्मको विषयमा कुराहरू सिकाइदिउन्। भन्नाले यो कुरो प्रष्ट भयो कि धर्मका तीनवटा श्रेणीहरूमा सबभन्दा पहिलो श्रेणी जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भयो त्यो इस्लाम रहेको छ र इस्लामको अर्थ चाहिँ यो हो कि यो आत्मसमर्पण, एक अल्लाह समक्ष आत्मसमर्पण गर्नु भनेको इस्लाम हो। भन्नाले मात्र एक अल्लाहलाई हरेक किसिमका क्रियाकलाप पूजा पाठको लाई एक अल्लाहलाई योग्य ठान्नु
र साथसाथै यो अल्लाहले जुन कुराहरूको आदेश दिनुभएको छ उहाँले दिएको कुराको पालना गर्नु र यसै गरी शिर्क गर्नु र शिर्क गर्नेहरू, शिर्क कार्य, उहाँको साथमा कसैले साझेदारी र भागीदारी ठान्ने कार्य र यसै गरी जसले यो कार्यमा संलग्न छन् ती सबैभन्दा आफ्नो सबैसित आफूलाई एक्लै एक अल्लाहको आज्ञाकारी ठान्नु नै भनिन्छ कि यो इस्लाम हो। एउटा व्यक्ति यसो गर्ने व्यक्ति मुस्लिम हो। इस्लामका आधारहरू 5वटा नबी शासनले बताउनु भयो। त्यो 5वटा आधार सबभन्दा पहिलो यस कुराको गवाही दिनु कि सत्य ईश्वर अल्लाह बाहेक कोही पूजाको योग्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका अन्तिम सन्देशता र रसूल हुन्। प्रमाण यसको कुरानमा अल्लाहले भन्नुभएको छ, शहीद अल्लाहु अन्नहु ला इलाहा इल्लाहु वल मलाइकतु व उलिल इल्म काइमन बिल क़िस्त ला इलाहा इल्लाहु वल अजीजुल हकीम। यो सूरा आले इमरान को आयत नम्बर 18 रहेको छ। भन्नाले यो यस आयतबाट सिद्ध हुन्छ कि इस्लामको सबभन्दा महत्त्वपूर्ण पहिलो आधारको पहिलो खण्डको यो प्रमाण हो कि अल्लाह बाहेक कोही पनि सत्य पूजनीय छैन भन्ने कुराको मनले स्वीकार गरी मुखले गवाही दिनु। जस्तो कि शहीद अल्लाहु अन्नहु ला इलाहा इल्ला, अल्लाहले चाहिँ यस कुराको गवाही दिनुभएको छ भन्नाले प्रमाणित गर्नुभएको छ अल्लाहले कि अल्लाह बाहेक कोही पनि सत्य पूजनीय र उपासनाको योग्य कोही पनि सही रूपमा छैन। यसै गरी दोस्रो खण्ड पहिलो आधारको व शहादत अन्न मुहम्मदन रसूलुल्लाह कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका रसूल हुन्, अन्तिम रसूल हुन्। यस कुराको पनि अल्लाहले नै कुरानमा भन्नुभएको छ कि मुहम्मदुन रसूलुल्लाह वल्लजीना आमनु माअहु अशिद्दाउ अलल कुफ्फारे वल्लजीना माअहु अशिद्दाउ अलल कुफ्फारे रहमाउ बैनहुम कि मोहम्मद चाहिँ अल्लाहका रसूल हुन्। मुहम्मदुन रसूलुल्लाह कुरानमा आएको छ, मुहम्मदुन रसूलुल्लाह वल्लजीना माअहु अशिद्दाउ अलल कुफ्फारे रहमाउ बैनहुम कि मोहम्मद चाहिँ अल्लाहका रसूल हुन् र जुन व्यक्तिहरू उहाँसँग इमान ल्याएका छन् तिनीहरू अशिद्दाउ अलल कुफ्फार काफिरहरूमाथि अथवा अनेकेश्वरवादी र यसै गरी कुफ्र गर्नेहरूमाथि, नास्तिकहरूमाथि के छन्, यिनीहरू अति अठोट छन्। रहमा बैनहुम, तर आपसमा जसले मुहम्मदमाथि सल्लल्लाहु अलैहि वसल्लममाथि र अल्लाहमाथि इमान ल्याएका छन् उनी आपसमा आपसमा दयाको पात्र छन्, एकअर्कालाई माया गर्छन्। तर काफिरहरू, नास्तिकहरू, यसै गरी अनेकेश्वरवादीहरूमाथि तिनीहरू अठोट छन्। त्यसै गरी दोस्रो आधार इस्लामको चाहिँ इकामतुस सलाह, नमाज 5 बेलाको, दिन रातिमा 5 बेलाको फर्ज नमाज अनिवार्य रूपले कायम गर्नु अथवा पढ्नु। यसको दलिल र साथसाथै चौथो जुन आधार हो त्यो पनि, तेस्रो जुन आधार जकात दिनु, त्यो दुईटै कुरोको आधार सँगसँगै एउटै आयतमा आउने गर्छ। विशेष रूपले कुरानमा पढ्दाखेरि अल्लाहले बारम्बार यस कुरालाई आउँछ कि च्याङचुङ कुरानमा 82 ठाउँमा दुईटैलाई सँगसँगै जोडेर अल्लाहले बयान गर्नुभएको छ। व अकिमुस सलात व आतुज जकात वर्कउ माअर राकिईन कि नमाज पढ्ने गर, त्यही 5 बेलाको अनिवार्य फर्ज नमाज पढ्ने को विषयमा अल्लाहले भन्नुभएको छ, बारम्बार भन्नुभएको छ। व अकिमुस सलात व आतुज जकात, र जकात पनि दिने गर, नमाज पढ्ने गर, 24 घण्टामा 5 बेलाको नमाज पढ्ने गर। व आतुज जकात, जकात दिने गर। वर्कउ माअर राकिईन, र यसै गरी अल्लाहको लागि दण्डवत हुनेहरू, निहुरेर रुकु गर्नेहरू, नमाज पढ्नेहरूको साथै तिमी पनि नमाज पढ्ने गर, रुकु गर्ने गर। र यसै गरी चौथो जुन आधार हो इस्लामको, रमजान महिनाको व्रत बस्नु, यो अनिवार्य हो, आधार हो। र यस आधारको प्रमाण दलिल कुरानमा छ, जुन सूरा बकराको आयत नम्बर 183 रहेको छ।
त्यसमा अल्लाहले भन्नुभएको छ आदेश दिँदै कि या अय्युहल्लजीना आमानु कुतिबा अलैकुमुस्सियामु कमा कुतिबा अलल्लजीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकुन, कि हे मोमिनहरू हो सुन, तिमीहरूमाथि व्रत बस्नु अनिवार्य गरिएको छ, फर्ज गरिएको छ, र तिमीहरूमाथि मात्रै होइन बरु तिमीभन्दा जुन प्रकार तिमीहरूभन्दा पहिलेका अनुयायीहरूमाथि, तिमीहरूभन्दा पहिलेका समुदायहरूमाथि व्रत बस्नु अनिवार्य गरिएको थियो, त्यसको उद्देश्य, व्रत बस्नुको उद्देश्य साथै अल्लाहले बयान गरिदिनु भएको छ कि लअल्लकुम तत्तकुन, ताकि तिमी संयमी अथवा अल्लाहसित डर मान्नेहरू बनी भइहाल। र यसै गरी पाँचौं आधार जुन इस्लामको हो त्यो चाहिँ पवित्र काबाको हज गर्नु, परिक्रमा गर्नु, त्यसको प्रमाण, त्यसको यो अनिवार्य हो, इस्लामको एउटा महत्त्वपूर्ण आधार हो। त्यसको विषयमा अल्लाहले कुरानमा भन्नुभएको छ प्रमाण स्वरूप कि वलिल्लाहि अलन्नासि हिज्जुल बैति मन इस्तताअ इलैहि सबीला, कि मानिसहरूमाथि अल्लाहको लागि काबाको हज गर्नु अनिवार्य गरिएको छ। कुन मानिसहरूमाथि? मन इस्तताअ इलैहि सबीला, जुन मानिसले त्यहाँसम्म जाने क्षमता राख्दछन्। क्षमता राख्ने मुस्लिम मोमिनमाथि यो अनिवार्य हो कि त्यसले काबाको हज गरोस् भन्नाले यो अल्लाहले अनिवार्य गर्दै यो आयतमा यस कुराको संज्ञान दिनुभएको छ कि काबाको हज गर्नु अनिवार्य हो। वमन कफरा फइन्नल्लाह गनियुन अनिल आलमिन, कि र जसले यो काबाको हज गर्ने कुरालाई अथवा यस अल्लाहले दिएको आदेशको पालना गर्ने कुराहरूलाई जसले इन्कार गर्दछ, जसले मान्दैन, त अल्लाहले भन्नुभयो फइन्नल्लाह गनियुन अनिल आलमिन, त यो जानिराख्नुहोस् कि अल्लाह चाहिँ सम्पूर्ण ब्रह्माण्ड, सम्पूर्ण संसारबाट निष्प्रिय हुनुहुन्छ। उहाँलाई यस कुराको आवश्यकता छैन कि तपाईले गरे भने अल्लाह उच्च हुनुहुन्छ, नगरे भने अल्लाह तल होइन। माअजल्लाह, यस्तो हुँदैन। त्यसले गर्दा अल्लाहले ती कुराहरू जहाँ आफ्नो दिएको कुराहरूलाई अनिवार्य गर्नुभएको छ, साथसाथै त्यसको जसले गर्दैन त्यसको पनि परिणाम बताइदिनु भएको छ। र हदिसबाट यो पाँचवटै इस्लामका आधारहरूको विषयमा प्रसिद्ध हदिस अब्दुल्लाह इब्न उमर रदियल्लाहु अन्हुमा को हदिस हो, जुन बुखारी र मुस्लिममा पनि वर्णन गरिएको छ, उल्लेख गरिएको छ कि बुखारी र मुस्लिमको हदिस हो। अब्दुल्लाह इब्न उमर रदियल्लाहु ताला अन्हुमा भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो बुनियल इस्लाम अला खम्स, कि इस्लामको जग पाँचवटा कुराहरूमाथि राखिएको छ। भन्नाले इस्लामको स्तम्भ पाँचवटा छन् जसमाथि इस्लामको छत कायम गरिएको छ। त्यो मध्ये पहिलो शहादतु अन ला इलाहा इल्लल्लाह व अन्न मुहम्मदन अब्दुहु व रसूलु, यस कुराको गवाही दिनु पहिलो कि अल्लाह मात्र एक पूजा उपासनाको योग्य हुनुहुन्छ, व अन्न मुहम्मदन अब्दुहु व रसूलु, र साथसाथै यस कुराको पनि गवाही दिनु कि मोहम्मद चाहिँ अल्लाहका भक्त, अल्लाहको दास र यसै गरी अल्लाहको सन्देष्टा र रसूल हुन्। दोस्रो हो भन्नुभयो इकामिस सलाह, दोस्रो आधार, दोस्रो जुन कुरामाथि इस्लामको जग राखिएको छ, नमाज पढ्नु, 5 बेलाको नमाज पढ्नु दिन रातिमा। व चौथो आधार व इता ज़का, जकात दिनु, धन सम्पत्तिहरू मध्ये जसलाई अल्लाहले धनवान बनाउनु भएको छ ती धन सम्पत्ति दिनु भएको छ, त्यसमध्ये जकात निकाल्नु पनि अनिवार्य गरिएको छ। र चौथो कुरो हो हज, भन्नाले पवित्र काबाको हज गर्नु, यो अनिवार्य हो। इस्लामका आधारहरूमध्ये एउटा आधार हो। क्षमता भएको व्यक्तिले गर्ने अनिवार्य हो, क्षमता छैन भने अनिवार्य होइन। पाँचौं कुरो हो सौमे रमजान महिनाको व्रत बस्नु, यो बुखारी र मुस्लिमको हदिस हो। र यसबाट यो सिद्ध हुन्छ कि इस्लाम भन्नाले धर्मका 3वटा श्रेणीहरूमध्ये पहिलो श्रेणी इस्लाम हो, र इस्लामका 5वटा आधारहरू, यो 5वटा आधार तपाईको अगाडि राखियो। इन्शाअल्लाह अब इस्लाम पछि इमानको, दिनको जुन धर्मको, दिनको जुन दोस्रो श्रेणी छ, दोस्रो दर्जा छ, त्यसलाई इन्शाअल्लाह अर्को पाठमा बयान गरिनेछ।